नमस्कार, स्वागत छ कार्यक्रम अन द स्पोर्टमा। म प्रशान्त ठाकुर। दर्शकहरू, अहिले सल्लाहकिरा देशभरि नै फैलिसकेको कृषि मन्त्रालयले अनुमान गरेको छ। विश्वका विभिन्न देश लगायत छिमेकी मुलुक भारतमा पनि सल्लाहकिराले ठुलो मात्रामा नोक्सानी गरेको छ, क्षति पुर्याएको छ। यस्तो अवस्थामा हाम्रो देशमा सल्लाहकिरा प्रवेश गरेसँगै किसानहरू चिन्तित बनेका छन्। सल्लाहकिरा प्रवेश गरिसकेपछि यसको नियन्त्रणको लागि कृषि मन्त्रालयले, नेपाल सरकारले के गरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग सल्लाहकिरा व्यवस्थापन प्राविधिक कार्यदल गठन गरेको छ कृषि मन्त्रालयले। त्यस प्राविधिक कार्यदलका संयोजक सहदेव प्रसाद हिमागाई हुनुहुन्छ। सर, स्वागत छ। हार्दिक धन्यवाद छ। जस्तै अब सल्लाहकिरा नेपालमा प्रवेश गरिसक्यो, हजुर, अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? प्राविधिक कार्यदलको संयोजक हुनुहुन्छ, फेरि यही सल्लाहकिरा नै विशेष भएको हुनाले पनि अब कसरी अगाडि बढ्नुहुन्छ? वास्तवमा यसलाई अलिकति हामीले अलिक पहिलादेखि कुरासँग पनि जोड्नुपर्छ। यो जेठको 10-12 गतेतिर जब भारतको राजस्थानबाट सल्लाहकिराहरू यता दिल्लीतर्फ आउँदै गर्दाखेरि दिल्लीको नजिक आयो भनिसकेपछि अब यो किरा चाहिँ नेपालमा पनि प्रवेश गर्न सक्छ, यसको सम्भावना छ भन्ने लागेपछि धेरै त्यतिखेर निकै चर्चा परिचर्चा पनि भएको थियो। तुरन्त नै हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मेरो संयोजकत्वमा यो सल्लाहकिराको आगमन र व्यवस्थापन सम्बन्धी प्रतिवेदन पेश गर्नको लागि एउटा प्राविधिक कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले चाहिँ जेठको 20 गते एउटा प्रतिवेदन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पेश गरेको थियो होइन। त्यसै गरेर सँगसँगै हामीले यो किराको चाहिँ सम्भावित आगमनलाई ख्याल राख्दै हामीले तयारी गर्नुपर्ने कुराहरूको बारेमा पनि त्यो कार्ययोजनामा हामीले पेश गरेका छौँ। त्यतिखेर हामीले त्यो प्रतिवेदनमा हामीले के भनेका थियौँ भने तत्कालको लागि त्यो अवस्थामा चाहिँ नेपालमा सल्लाहकिरा प्रवेश गर्ने सम्भावना चाहिँ न्यून छ भन्ने थियो। तर पनि हामीले चाहिँ हाम्रो देशको तयारी एकदमै पूर्ण रूपमा हामीले तयारी गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन, हाम्रो जति पनि योसँग सम्बन्धित सरकारवालाहरू छन् सबैले चाहिँ समन्वयात्मक रूपमा यो किरा व्यवस्थापनमा लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र एकल प्रयासले, कुनै एउटा निकायको एकल प्रयासले मात्रै यो किराको व्यवस्थापन गर्न अब त प्रवेश गरिसक्यो, अब सल्लाहकिरा प्रवेश गरिसक्यो र करिब देशभरि नै देखिसक्यो। सुरुमा तपाईँहरूले अनुमान गर्नुभएको थियो, विज्ञहरूले अनुमान गरेका थिए कि प्रवेश गरे पनि तराईको भूभागमा मात्रै क्षति गर्ला वा न्यून क्षति गर्छ, भरसक प्रवेशै गर्दैन। तर अहिले पहाडी जिल्लाहरूमा पनि देखिरहेछन् र यदि त्यसले पहाडी जिल्लामा देखियो भने पक्कै पनि पहाडी जिल्लाका बालीहरूमा पनि असर गर्ला। अब कसरी नियन्त्रण गर्ने, अब के गर्दै हो? होइन, नियन्त्रण भन्दा पहिला के कुरा हामीले बुझ्नु जरुरी छ भने यो किराको बारेमा यसको चाहिँ किरालाई राम्रोसँग बुझ्नुपर्छ क्या। हामीले किरालाई नबुझिकन हामी धेरै आत्तिनु पनि हुँदैन। अहिले हामी धेरै आत्तिएको जस्तो मलाई त्यो अनुभव भइरहेको छ। अहिले जुन अस्तिको दिन किराहरू नेपालमा प्रवेश गरे, त्यो किराहरू कुन साइजमा छन्, कुन सङ्ख्यामा छन् भन्ने कुराको पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो कसरी नेपालभित्र चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन् त्यो कुराको पनि हामीले विश्लेषण गर्नुपर्छ। भारतमा कसरी त्यो किरा त्यसको चाहिँ त्यहाँ नियन्त्रण भएको छ र त्यहाँको त्यो ठुलो जुन स्वाम छ यो किराको, त्यो चाहिँ कसरी साना टुक्राहरूमा विभक्त भएर त्यो नेपालमा प्रवेश गरे भन्ने कुराहरू पनि यसमा जोडिन्छ। यो धेरै कुराहरूको चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अब अहिले देखिएको यो नेपालमा प्रवेश गरेको जुन सल्लाहको जुन आकार छ, साइज छ, त्यो चाहिँ हामीले पहिला जुन अनुमान गरेका थियौँ यो धेरै ठुलो सङ्ख्यामा नेपालमा आउँछ र सुरुमा हाम्रो तराईको क्षेत्रहरूमा चाहिँ यसले प्रवेश गर्छ। प्रवेश गरेपछि यसले धेरै ठुलो नोक्सानी पुर्याउँछ भन्ने जुन एउटा आकलन थियो, त्यो आकलन चाहिँ अहिले चाहिँ त्यसले मेल खाएको छैन। अहिले तर सम्भावना छ नि सर, जस्तै सुरुमा हामीले प्रवेश गर्दैन भन्ने पनि त आकलन गरेको होइन। हामीले प्रवेश गर्दैन त हामीले भनेका थिएनौँ। त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ नेपाल प्रवेश गर्ने सम्भावना चाहिँ टरेको छ। तर यो कुनै पनि बेला नेपाल प्रवेश गर्न सक्छ र हामी एकदमै तयारी अवस्थामा एक्सन टु मुभ भन्छौँ नि अङ्ग्रेजीमा होइन, तुरुन्तै किरा नेपालमा प्रवेश गर्ने बित्तिकै त्यसलाई चाहिँ
व्यवस्थापन गर्न नियन्त्रण गर्नको लागि हामी तयारी अवस्थामा रहनुपर्छ भनेर हामीले प्रतिवेदनमा प्रश्नसँग हामीले भनेका छौँ। कहिले पनि हाम्रो प्रतिवेदनमा चाहिँ नेपालमा किरा प्रवेश गर्दैन अब सकियो भनेर हामीले भनेका छैनौँ। अनि कहाँनिर चुक्यो अब चुक्यो भनौँ वा के तयारी गर्नुभयो के तयारी गर्नुभयो अब चाहिँ कसरी जाँदैछौँ हामी यो त पहिला त जोड्नु पऱ्यो नि त कुरा त तपाईँको अलिकति यो विषयको तथ्यहरूलाई राम्रोसँग हामीले केलाउन सकेनौँ भने यसले के हुन्छ भने यसको मेसेज चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूमा अलिकति नराम्रो मेसेज जान सक्छ कि यतिखेर हामीले अलिकति संयमता हामीले अपनाउनुपर्छ। हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरू धेरै नातिनु होला होइन, अलिकति संयमित भएर सबै निकायहरू सबै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू सबैको समन्वयमा है सबैको चाहिँ प्रयासमा चाहिँ यसलाई व्यवस्थापन गर्ने हो। एउटा त्यो किराको लागि एकजना किसानले मात्रै अथवा एउटा प्राविधिकले मात्रै अथवा एउटा कुनै निकायले मात्रै यसको चाहिँ व्यवस्थापन गर्छु यसको नियन्त्रण गर्छु भन्ने त्यो सम्भव छैन होइन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। अब हाम्रो मिडियाका साथीहरूले पनि अब कुन चाहिँ निकायको भूमिका के हो भन्ने कुरा पनि यहाँले पनि प्रश्न पारिदिनुपर्छ। सङ्घीय सरकारको भूमिका के हो, प्रदेश सरकारको भूमिका के हो, स्थानीय सरकारको भूमिका के हो, अनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूको भूमिका के हो, त्यो कुरा पनि यहाँहरूले बुझाइदिनुपर्छ। मिडिया मार्फत जुन हामीले धेरै कुराहरू हामीले भनिरहेका छौँ मिडियाहरूमा त्यो कुराहरू चाहिँ त्यसलाई जस्ताका तस्तै यहाँहरूले पनि सम्बन्धित ठाउँहरूमा यहाँहरूले पनि अब चाहिँ अब सरले यो कसरी नियन्त्रण गर्ने कसरी जाने अब जस्तै देखिसक्यो हाम्रो नेपालमा देखिसक्यो। अब आकलन मानौँ त तपाईँहरूले भने जस्तै वा विज्ञहरूले भने जस्तै यसले ठुलो क्षति नगरोस्, सबैले चाहने त्यही ठुलो क्षति नगरोस् र पुनः साम्य होस्। तर अब प्रवेश गरिसक्यो र भोलिको दिनमा फेरि अझ ठुलो झुन्ड बनाएर आयो भने अब कसरी भर्दै हुनुहुन्छ तपाईँहरू अगाडि? त्यही त यहाँले जुन अहिले राख्नु पनि कुरा, अहिले जुन पहिला अस्तिको दिनमा हाम्रो प्रवेश गरेका झुन्डहरू सानसाना प्रकृतिका थिए, अब अहिले धेरै ठाउँमा चाहिँ यसले खासै त्यति धेरै नोक्सानी गरेको छैन। केही कतिपय ठाउँहरूमा जस्तै हाम्रो मकवानपुर गढीमा चाहिँ केही नोक्सान गर्यो भन्ने खालको रिपोर्टिङ आएको छ भने अन्य ठाउँबाट चाहिँ त्यस्तो नोक्सानी गरेको विवरणहरू हामीले प्राप्त गरेका छौँ। यसको लागि अब यसको चाहिँ व्यवस्थापन गर्नको लागि अब हामीले त्यो हाम्रो यो जुन तथ्यपत्र पनि हामीले निकालेका छौँ। हाम्रो प्राविधिक कार्यदलले यो किराको व्यवस्थापन यसको पहिचान यसको जीवनचक्र र यसको चाहिँ व्यवस्थापन सम्बन्धी एउटा तथ्यपत्र पनि हामीले निकालेका छौँ। त्यो हाम्रो वेबसाइटमा पनि हामीले राखेका छौँ अनि हामीले सम्बन्धित प्रदेश मन्त्रालयहरूमा प्रदेश कृषि विकास निदेशालयहरूमा पनि हामीले त्यसलाई पठाइसकेको अवस्था छ। अब अहिलेको यो सानो मेरो जिज्ञासा, अहिले जुन प्रवेश गरेको झुन्ड छ भनौँ न जति देखिएको त्यो कुन साइजको छ, कति जति प्रवेश गरेको छ? अब यो चाहिँ ठ्याक्कै यकिन गरेर ठ्याक्कै यो यति नै सङ्ख्याको झुन्ड हो भनेर भन्नको लागि त गाह्रो छ। किनभने जुन अब हामीलाई जुन रिपोर्टिङ भएको छ हामी पनि त्यो ठाउँमा पुग्न सकेका छैनौँ। अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि यो कोरोनाको कारणले गर्दाखेरि पनि हाम्रो मोबिलिटी त्यहाँ हुन सकेको छैन। त्यहाँ हाम्रो सम्बन्धित प्रदेश मन्त्रालय कृषि विकास निदेशालय कृषि ज्ञान केन्द्रका साथीहरूले त्यहाँ स्थलगत रूपमा गएर हेर्दाखेरि चाहिँ धेरै ठुलो झुन्ड छैन जुन हामीले पहिला आकलन गरेका थियौँ नि। उहाँहरूको भनाइअनुसार चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको 50,000देखि 1 लाखसम्मको झुन्ड भन्नुभएको छ होइन। कुनै ठाउँमा 1 लाखदेखि 2 लाखको भनिएको छ, कुनै ठाउँमा 2 लाखदेखि 3 लाखसम्मको झुन्ड भनिएको छ होइन। त्यो भएको हुनाले ठ्याक्कै यो सङ्ख्या यत्तिकै भनेर भन्ने अवस्थामा त अहिले हामी छैनौँ। तर यो चाहिँ के हो भने नेपालमा प्रवेश गरेको यो सलहको झुन्ड चाहिँ धेरै सानो झुन्ड हो। यो चाहिँ तपाईँको जस्तै भारतको राजस्थानबाट जुन निस्किन्छ नि झुन्ड तपाईँको 2.5 किलोमिटर चौडाइ होइन 300 किलोमिटर लम्बाइको त्यो झुन्ड यदि त्यो नेपालमा प्रवेश गर्ने हो भने त त्यसले पुरै नेपालै सखा पार्न सक्छ नि त। अब अहिले जुन प्रवेश गरेको छ त्यो भारतमा पनि त्यसको चाहिँ नियन्त्रण व्यवस्थापन गर्दाखेरि भने त्यसको सङ्ख्या धेरै नै गर्दै आउने क्रममा चाहिँ जस्तै यो भारतको चाहिँ तपाईँको प्रयागराज यो अमृतगञ्ज भन्ने ठाउँहरूमा चाहिँ त्यहाँबाट चाहिँ विखण्डन भएका झुन्डहरू छ। यो नेपालमा प्रवेश गरेको भन्ने चाहिँ अहिले हाम्रो आकलन छ। भर्खरै यो 4-5 दिन अगाडिको जुन यो वायुमण्डलीय चाप र हावाको दिशा चाहिँ यता हाम्रो देशतिर फर्केको हुनाले चाहिँ यो यतातिर अकस्मात रूपमा यसलाई चाहिँ हामीले एकदम असामान्य परिस्थिति भनेका छौँ। तपाईँको हाम्रो एफएओको हेडक्वार्टर जुन रोममा छ त्यहाँको यो किराको ठुलो वैज्ञानिक एक्सपर्ट उहाँले के भन्नुभएको छ यो नेपालमा प्रवेश गर्नु भनेको एकदम यो असामान्य अवस्था हो भनेर भन्नुभएको छ। हाम्रो पाकिस्तानी एक्सपर्टहरूले पनि त्यही भन्नु यो नेपालमा प्रवेश गर्न नपर्ने किरा कसरी प्रवेश गर्यो भन्ने उहाँहरू पनि छक्क पर्नु भएको छ कि। अब अहिले के भने यो एकदम असामान्य अवस्था हो। यो चाहिँ तपाईँको वायुको चाप र यो हावाको दिशा नेपालतर्फ मोडिएको हुनाले अकस्मात यो चाहिँ हाम्रो यो जलवायु
तथा मौसम विज्ञान विभागको हाम्रो एक्सपर्टहरूले पनि के भन्नुभएको छ भने यो जनरली चाहिँ हावाको चाप चाहिँ यतिखेर दक्षिणबाट उत्तरतिर बहने अवस्था होइन, तर यो पटक चाहिँ त्यस्तो भइदियो, अकस्मात यो भइदियो होइन। त्यसले गर्दाखेरि पनि यो किरा चाहिँ नेपालमा प्रवेश गर्यो र सँगसँगै यहाँले अब फेरि पनि अर्को झुन्डहरू आउन सक्ने सम्भावना पनि त छ नि। अहिले हामी एकदम क्लोजली हामी तपाईँको त्यसको मोनिटरिङ पनि हामीले गरिराखेका छौँ। तपाईँले भन्नु होला यहाँ अफिसमा बसेर काठमाडौँमा बसेर कसरी मोनिटरिङ गर्यो भनेर भन्नु होला। यो एफएको हेडक्वार्टर्स हामी एकदमै नजिकको सम्पर्कमा छौँ, अहिले पनि हामी सम्पर्कमा बसिरहेका छौँ होइन। अनि उहाँहरूले चाहिँ त्यसको एउटा एप बनाउनु भएको छ, यो तपाईँको सलगेर भारतमा कुन ठाउँमा पुगिराखेको छ होइन, त्यो त्यसको झुन्डको साइज कत्रो छ भन्ने त्यसको चाहिँ रिपोर्टिङ उहाँहरूले चाहिँ हामीलाई दिइरहनु भएको छ। अहिले त्यो झुन्ड चाहिँ एउटा ठुलो झुन्ड चाहिँ तपाईँको हाम्रो यो कपिलवस्तुको चाहिँ बोर्डर क्षेत्रमा ठ्याक्कै त्यो दिल्लीको आसपास हुँदै हाम्रो यो कपिलवस्तु रूपन्देही हुँदै यो साइड भनौँ हाम्रो नेपाल र भारतको युपी बिहार उतापट्टि, अनि हाम्रो चाहिँ यतातिर प्रदेश नम्बर 5, 4, 3 को सीमाको नजिकैबाट यो किराहरू चाहिँ अहिले आइरहेको अवस्था भनेपछि त्यो क्षेत्र बढी जोखिमपूर्ण छ। त्यो क्षेत्र अब अहिले पनि आज मात्रै अब हाम्रो मन्त्रालयले एउटा तपाईँको एडभाइजरी नोट जारी गर्दैछ। जस्तै यसलाई प्रवेशै गर्न दिन नमिल्ने किसिमको कुनै संयन्त्र बनाउन मिल्छ भने त्यो सम्भव छैन। त्यो त हामीले हावाको दिशालाई नै परिवर्तन गर्नुपर्छ। हावाको चापलाई र हावाको दिशालाई हामी परिवर्तन गर्न सक्छौँ। त्यो जस्तै अनि सम्भावित क्षेत्रमा जस्तै प्रवेश गर्न सक्छ कपिलवस्तु भन्नुभयो, अनुमान गर्नुभयो। अब प्रवेश गरिसकेपछि पक्कै पनि त्यसले केही न केही मात्रामा नोक्सानी गरेपछि मात्रै कदम चाल्नु हो। त्यही हो। केही विज्ञहरूले चाहिँ विषादी छर्केर पहिले पनि जस्तै उनीहरू प्रवेश गर्नुभन्दा पहिले यदि बालीमा विषादी त्यो कन्ट्रोल गर्न सक्ने किसिमको कुनै हामी सिफारिस गर्दैनौँ। तपाईँको किरा बस्नुभन्दा अगाडि नै बालीमा चाहिँ रासायनिक विषादी स्प्रे गर्नु भनेको त्यो एकदमै घातक कदम हो। म चाहिँ एकदम घातक कदम भन्छु, किनभने त्यो किरा चाहिँ त्यही ठाउँमा आएर ल्यान्डिङ गर्छ भन्ने कुनै ग्यारेन्टी छ? त्यो त आकाशबाट उडेर आउने हो। त्यो कहाँ गएर त्यसले ल्यान्डिङ गर्छ भनेर कसैले पनि अनुमान गर्न सक्दैन, कुनै पनि वैज्ञानिकले अनुमान गर्न सक्दैन। जब त्यो बसिसकेपछि मात्रै त्यसको ट्र्याकिङ गर्ने हो हामीले। त्यसो भए अब जोखिमपूर्ण क्षेत्रको लागि हामीसँग के योजना छ? अहिलेको सम्भावना भनेको के हो भने अहिले जुन पहिला अस्ति पछिको जुन झुन्डहरू छ तिनीहरू चाहिँ हाम्रो उत्तरतिर हाम्रो मध्य पहाडी क्षेत्रतिर अहिले एकदमै छिन्न भिन्न अवस्थामा अहिले प्रवेश गरिरहेको अवस्था छ। विभिन्न जिल्लाहरूमा कुनै जिल्लामा तपाईँको 100वटा किराहरू पुगेको कुराहरू आएको छ, कुनै जिल्लामा तपाईँको 500वटा किरा पुगेको कुराहरू आएको छ, कुनै जिल्लामा 50वटा किराहरू पुगेको कुराहरू आइरहेछ होइन। विभिन्न हाम्रो टाढा दुर्गमका जिल्लाहरूमा पनि यो किराहरू पुगिसकेका छ होइन। अब हामीले चाहिँ अब हामी डराउनु पर्ने कहाँनिर छ भने अब यो अहिले जुन नयाँ विकसित झुन्डहरू आइरहेछन् होइन, यो दिल्लीबाट पूर्व उत्तर दिशातर्फ चाहिँ यो अगाडि बढिरहेको छ। त्यो भएको हुनाले अब यो किराहरू चाहिँ यदि हावाको चाप चाहिँ फेरि नेपालतर्फ नै धकेलियो भने त्यो अवस्थामा अझ योभन्दा अझ ठुलो झुन्ड हो, किनभने भारतले पनि अहिले त्यो ठुलो झुन्डलाई चाहिँ अहिले थप विकसित भएका झुन्डलाई चाहिँ त्यहाँ पनि राम्रोसँग व्यवस्थापन गर्न सकिरहेको छैन। त्यो भएको हुनाले त्यो झुन्ड यदि नेपालमा प्रवेश गर्यो भने यो अहिले प्रवेश गरेको झुन्डभन्दा त्यो अझ बढी ठुलो साइजको झुन्ड हुनसक्छ होइन। अब नेपालको नजिक पनि पुगेको अवस्था छ। त्यो भएको हुनाले अब हामीले खास गरी प्रदेश नम्बर 6 त अब बोर्डरसँग नजिक छैन होइन, प्रदेश नम्बर 7 हाम्रो सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 5, प्रदेश नम्बर 4, प्रदेश नम्बर 3, प्रदेश नम्बर 2 चाहिँ एकदमै एलर्ट अवस्थामा बस्नुपर्ने अवस्था छ। त्यहाँको कृषक दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सम्बन्धित कृषिका निकायहरू चाहिँ र प्राविधिकहरू चाहिँ एकदम एलर्ट भएर बस्नुपर्ने र त्यसको सही सूचना चाहिँ अब कृषक दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्छ। जस्तै अब हामी जहिले पनि क्षति भइसकेपछि मात्रै धेरै जस्तो अवस्थामा चाहिँ क्षति भइसकेपछि मात्रै हाम्रो यस्तो भयो हुन्थ्यो वा यो गर्नु पर्थ्यो भन्ने हुन्छ। अब यस्तो अवस्थामा तपाईँले आफै पनि भन्नुभयो जोखिम छ, एलर्टमा रहने। अब के गर्ने त? हामीसँग के कस्तो स्रोत साधनहरू छन्? त्यो स्रोत साधनहरूको डेभलपमेन्ट कसरी गर्ने वा योजना के हुनसक्छ? किनभने रिस्कमा त छौँ नि हामी, धेरै ठुलो रिस्कमा छौँ। एकदम राम्रो प्रश्न उठाउनु भएको छ होइन, एकदम ठुलो रिस्कमा छौँ अहिले। वास्तवमा यो धेरै लामो धेरै वर्षपछि नेपालमा यो भनौँ हाम्रो जेनेरेसनले पहिलोचोटि हामी अनुभव गर्दैछौँ होइन। यो किराको बारेमा हामीसँग पनि त्यति धेरै लामो अनुभव छैन। हामीले धेरै अध्ययन अनुसन्धानहरू हामीले
गर्न सकेका छैनौँ होइन र। अब हामीले अहिले यो केराको बारेमा बुझ्ने भनेको, यसको बारेमा थाहा पाउने भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाको उहाँहरूको विज्ञताको अनुभवहरूको चाहिँ आदान प्रदान गरेर होइन। जस्तै तपाईँको हाम्रो भारत नजिकको भारत छ, पाकिस्तान होइन, अन्य अफ्रिकन देशहरू, त्यस्तै गरी हाम्रो FAO सँग पनि यसको यो विषयमा धेरै ठुलो लामो अनुभव छ कि यो केराको विषयमा। उहाँहरूसँग पनि हामीले यसको अनुभवहरू हामीले लिइरहेका छौँ। यसको व्यवस्थापनको लागि अब कसरी अगाडि बढ्ने त होइन। यहाँले जुन प्रश्न राख्नुभयो नि, यो आकस्मिक रूपमा आउने केरा भएको हुनाले अब यसको योजना पनि आकस्मिक रूपमा नै हामीले निर्माण गर्नुपर्ने हुन्छ होइन। त्यही पनि पूर्व तयारीहरू त होला नि। पूर्व तयारी जुन मैले अघि पनि भने नि, हाम्रो जुन कार्यदलले एउटा एक्सन प्लान बनाएर आकस्मिक कार्ययोजना बनाएर हामीले त्यतिखेर 1 महिना अगाडि नै हामीले पेस गरेका छौँ। र त्यो कार्ययोजना हामीले सम्बन्धित निकायहरू हाम्रो कृषि तथा के छन् त्यो कार्ययोजना, त्यसमा चाहिँ हामीले के भनेका थियौँ भने तुरुन्तै होइन, तुरुन्तै नै हामीले आजभन्दा 1 महिना अगाडि भन्नाले जेठको 20-21 गते हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट हाम्रो प्रादेशिक मन्त्रालयहरूलाई त्यसको चाहिँ जानकारी गइसकेको छ। त्यसमा हामीले के भनेका छौँ भने प्रदेश सरकारहरूलाई चाहिँ तुरुन्तै यो किरा व्यवस्थापनको लागि एउटा टास्क फोर्स गठन गर्ने होइन। अनि त्यसपछि गएर त्यहाँ एउटा अर्को प्राविधिक कार्यदल, त्यो सम्बन्धित ठाउँमा चाहिँ एक्सनमा जानको लागि एउटा कार्यदल त चाहियो नि। त्यसलाई चाहिँ स्रोत साधन उपलब्ध गराउने, तयारी अवस्थामा राख्ने। तपाईँ कतिवटा त्यहाँ बिहान उपलब्ध गराउन सकिन्छ। तपाईँको अब रासायनिक विषादी नै यदि प्रयोग गर्ने भने त्यो विषादीको स्तरको व्यवस्थापन गरेर राख्नु पऱ्यो। त्यो विषादी स्प्रे गर्नको लागि त्यसको भाँडाहरू होइन, औजारहरू त्यसको व्यवस्थापन गरेर राख्नु पऱ्यो। अनि थप जनशक्तिहरू तयारी अवस्थामा राख्नु पऱ्यो। अनि त्यहाँ तपाईँको हाम्रो सुरक्षा प्रशासन, गृह प्रशासनसँग पनि समन्वयको लागि उहाँहरूसँग चाहिँ कुराकानी गरिराख्नु पऱ्यो। अनि किसानहरूलाई पनि यसको बारेमा चाहिँ यो किराको बारेमा किसानहरूलाई पनि जानकारी गराउनु पऱ्यो। र त्यसमा किसानहरूको तर्फबाट पनि गर्न सकिने व्यवस्थापनका कुराहरू यो हुनसक्छ भनेर हामीले त्यो कार्ययोजनामा राखेका छौँ। त्यतिखेर हामीले के भनेका छौँ भने मुख्य कुरा चाहिँ अब रासायनिक विषादीलाई चाहिँ हामीले अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गरौँ है। अहिले तत्कालै हामी रासायनिक विषादीमा जानु हुँदैन। पहिला चाहिँ अब हामीले यसरी नै आवाजहरूको माध्यमबाट ठुल्ठुलो आवाजहरू निकाल्ने होइन, थाल ठटाएर हुन्छ कि टिन ठटाएर हुन्छ कि ठुल्ठुला म्युजिकको साउन्डहरू दिएर हुन्छ कि होइन, त्यसलाई आफ्नो ठाउँमा बस्न नदिने एउटा त्यो उपाय अहिले भारतले पनि त्यही गरिराखेको छ, पाकिस्तानले पनि त्यही गरिराखेको छ। उनीहरूले अहिले चाहिँ सबै ठाउँमा विषादी स्प्रे गर्ने त्यो सम्भव पनि छैन होइन। अनि दोस्रो तरिका भनेको अब हाम्रो मुख्य बालीहरू के हुन् त्यसको पहिचान गर्नु पऱ्यो। जस्तो अब यतिखेर हाम्रो तराईमा के छ, धान रोप्ने बेला भएको छ होइन। अधिकांश क्षेत्र अहिले बाँझै छन्, ब्याडहरू तयारी अवस्थामा छन् होइन। ब्याड चाहिँ अहिले धानको ब्याडहरू अब हामीले जोगाउनुपर्छ। कसरी जोगाउने भन्ने कुराहरू चाहिँ त्यसमा हामीले बताएका छौँ। त्यो पनि अलिकति बताइदिनुहोस् न, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ त्यो। धानको ब्याडमा चाहिँ खास गरी अब हामीले यदि सम्भव हुन्छ भने प्लास्टिकले ढाकिदिने धानको ब्याडलाई, अथवा जालीले ढाकिदिने। यदि त्यो पनि गर्न सकिँदैन भने यदि किरा अब आएर बस्न थाल्यो, बस्दैछ, बसिसक्यो भन्ने कुरा थाहा पाउने बित्तिकै त्यसको चाहिँ अलिकति क्लोजली होइन नजिकबाट त्यसको चाहिँ अनुगमन गर्नु पऱ्यो, निरीक्षण गर्नु पऱ्यो कि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि। त्यहाँ किरा बस्न लाग्यो भने त्यसलाई चाहिँ त्यो नर्सरी त धेरै ठुलो हुँदैन नि त, आधा कट्ठाको होला, 1 कट्ठाको होला, अथवा 2 कट्ठाको त होला होइन। त्यहाँ हाम्रो वरिपरि जति पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू जम्मा भएर त्यसलाई टिनले ठटाएर हुन्छ कि अथवा लट्ठीले हानेर तपाईँको त्यसलाई भगाउनु पनि त सकिन्छ नि त्यहाँबाट। अथवा वरिपरि धुवा लगाइदिएर त्यहाँको झारपातहरूलाई बालिदिने, त्यसको धुवा चाहिँ त्यतातिर फर्काइदिने, अथवा आगो अलि वरिपरि आगो बालिदिने भने पनि त्यो किरा चाहिँ त्यहाँबाट भाग्छ। त्यो उपाय पनि हामीले एउटा रासायनिक विषादी प्रयोग नगरिकन पनि हामीले हाम्रो धानको ब्याडलाई चाहिँ हामी बचाउन सक्छौँ। अहिले हाम्रो तराईतिरको मुख्य बाली भनेको त धान नै हो होइन। अहिले 20 देखि 25% धानको रोपाइँ भएको भनिएको छ तराईहरूमा। कुनै जिल्लामा 20 होला, कुनैमा 30 होला, कुनैमा 40 पनि पुग्यो होला। अब मुख्य चाहिँ अब धानको ब्याडलाई जोगाउनको लागि चाहिँ हामी यसरी पनि हामी जोगाउन सकिन्छ होइन। म चाहिँ के भन्छु भने अब अहिले तत्काल यो अहिले अब आजको अवस्थासम्ममा चाहिँ हामी रासायनिक विषादीको प्रयोगमा जानुपर्छ जस्तो मलाई लाग्दैन। केही अपवाद बाहेक, जस्तै अहिले हाम्रो यो मकवानपुरको चाहिँ मकवानपुर गढी भन्ने ठाउँमा चाहिँ त्यो एकदम लोकलाइज्ड भएर त्यहाँ सलकिरा बसिरहेको अवस्था छ। 3 दिन अस्तिदेखि त्यही ठाउँमा छ। दिनभरि मकैबारीमा आउँछ अनि बेलुका भएपछि तपाईँको पाखोको जङ्गलमा रुखको टुप्पामा गएर बसिदिन्छ हेर्नुहोस्। अनि दिउँसो त्यसलाई विषादी छरेर स्प्रे गर्न खोजे उडेर भुरेर उडेर अन्त जान्छ होइन। अनि फेरि अब विषादी त्यहाँ छरेर बसिरहने त कुरा त भएन नि त। अनि विषादी छरुन्जेलसम्म त्यो लाखपाखा लाग्छ
अनि साँझ पख भएपछि रुखको टुप्पामा गएर बस्छ। त्यो विषादीले त्यो सल्लाह किरालाई मार्ने हो वा भगाउने मात्रै हो? होइन, विषादी रासायनिक विषादी जुन हामीले सिफारिस गरेका छौँ त्यो रासायनिक विषादी चाहिँ तपाईँको स्पर्श विषादी हो। त्यो चाहिँ किराको चाहिँ शरीरमा प्रवेश गर्ने बित्तिकै अथवा शरीरमा पर्ने बित्तिकै त्यो किरा चाहिँ मर्छ। अर्को कुरा, जस्तै अहिले धेरै मात्रामा यदि आयो भनेपछि कुन कुन तहले कसरी, जस्तै स्थानीय तह छ, प्रदेश सरकार छ र सङ्घीय सरकार पनि छ, हामीसँग कति स्रोतहरू छन्? यदि ठुलै तहमा आए पनि कति स्रोतहरू चाहिँ हामीले जम्मा गरिसकेका छौँ यसलाई नियन्त्रण गर्नको लागि? जस्तै रासायनिकको कुरा होला, गाडीहरूको कुरा होला, म्यान पावरको कुरा होला, किनभने यस्तो बेलामा सायद एक्स्ट्रा म्यान पावर आवश्यक पर्न सक्छ। यसमा हामीसँग के स्रोत साधन छ? कति? होइन, त्यो चाहिँ अब यस्तो हुन्छ, अब हामीले सङ्घीय सरकारले गर्नुपर्ने कामहरू हामीले गरि नै राखेका छौँ। अब हामीले तपाईँको यो तथ्यपत्रहरू प्रकाशन गर्ने कुराहरू गऱ्यौँ होइन, कार्ययोजनाहरू तयारी गरेर सम्पूर्ण प्रदेशहरूलाई पठाउने कुराहरू हामीले गरिसकेका छौँ। त्यस्तै गरी सूचनाहरू, खास गरी अब अहिले भारतमा यो किराको उपस्थिति कहाँ कहाँ छ, त्यो कहिले चाहिँ नेपालमा आउन सक्छ होइन, त्यो विषयमा पनि अब हामीले तथ्याङ्कहरू विभिन्न, अघि मैले भने नि हाम्रो अन्तर्राष्ट्रिय एक्सपर्टहरूसँग हामी समन्वय गरिराखेका छौँ। त्यसको सूचना चाहिँ अहिले हाम्रो यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा एउटा सूचना केन्द्र, हेल्पलाइन सूचना केन्द्रको हामीले स्थापना गरेका छौँ आजैदेखि, आज बिहानदेखि होइन। हिजो मन्त्रालयमा यसको निर्णय भएको छ। अनि त्यो सूचना केन्द्रमा हाम्रो अहिले पनि हाम्रो साथीहरू त्यहाँ काम गरिरहनु भएको छ। एउटा सानो प्राविधिक कार्यदल छ। त्यो प्राविधिक कार्यदलले चाहिँ हाम्रो यो देशभित्र सङ्कलन भएका सूचनाहरू र बाहिर जस्तै हाम्रो भारत लगायतका अन्य देशहरूको सूचनाहरू सङ्कलन गरेर त्यसलाई विश्लेषण गरेर यसको चाहिँ सूचना चाहिँ प्रादेशिक मन्त्रालयहरू र स्थानीय सरकारहरूमा चाहिँ यो सूचना केन्द्रले त्यो सूचनाहरू उपलब्ध गराउँछ। अब प्रदेश मन्त्रालयहरू, प्रदेश सरकारहरू अथवा प्रदेश कृषि विकास निर्देशालयहरूले पनि आफ्नो तयारी उहाँहरूले सुरुवात गरिसक्नु भएको छ। हिजोको दिनदेखि उहाँहरू 7 प्रदेशमा यसको टास्क फोर्सहरू गठन भइसकेका छ। आवश्यक सामग्रीहरूको व्यवस्थापन उहाँहरूले गरिसक्नु भएको छ। आवश्यक विषादीको उहाँहरूले व्यवस्थापन गरिसक्नु भएको छ होइन। अनि किसानहरूलाई चाहिँ उहाँहरूले दिनुपर्ने सूचनाहरू त्यहाँबाट प्रभाव हुन सुरु भइसकेको छ। यहाँले सुन्नुभयो होला, प्रदेश नम्बर 5 ले र प्रदेश नम्बर 7 ले चाहिँ त्यो किरा सङ्कलन गरेर ल्याउनेहरूलाई प्रति किलो 20 रुपियाँ 25 रुपियाँ दिने कुराहरू पनि आइरहेको छ। यो पनि एउटा राम्रो पक्ष हो होइन, किनभने अहिले हामीले यो सानसाना झुन्डमा आएका किराहरूलाई पनि हामीले सङ्कलन गर्न सक्यौँ भने यसको सङ्ख्यालाई त हामीले घटाउन सक्यौँ नि, विषादीको प्रयोग नगरिकनै होइन। तपाईँ एउटा मात्रै किरालाई यदि हामीले मार्न सक्यौँ भने यसले के गर्छ भने आफ्नो त्यसको जति शरीरको तौल हुन्छ लगभग 2 ग्रामको तौलको हुन्छ एउटा सल्लाह किरा होइन। एउटा किरालाई हामीले मार्यौँ भने त्यसले 10 दिनसम्म बसेर खायो भने कति खान्छ? 20 ग्राम खान्छ नि। हामीले 20 ग्राम त हामीले क्षति हुनुबाट त बचायो नि होइन। यसरी हामीले 100 वटा मात्रै किराहरूलाई यदि हामीले सङ्कलन गर्न सक्यो भने 100 दुना 200 ग्राम एक दिनमा हामीले बस्ने भयो। 10 दिनमा तपाईँको 2 किलो त बच्यो नि त होइन क्षति। यसरी अब यस्ता खालका कदमहरू तपाईँको पाकिस्तान होइन, अफ्रिकन देशहरूमा पनि, इरान लगायतका देश, यी भारतमा पनि यो चाहिँ यो काम चाहिँ भइरहेको छ। किराहरू सङ्कलन गरेर तपाईँ कतिपय देशहरूमा त यो फिड इन्डस्ट्रीहरूले पनि यसको प्रयोग गरेका छन्। कतिपय देशहरूमा, अफ्रिकामा तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ यो मकैमा लाग्ने जुन फौजी किरा छ नि, त्यो फौजी किराको प्रकोपले त्यहाँ एक किसिमको खाद्य सङ्कट अवस्था सिर्जना गर्यो। अहिले यो सल्लाह किरालाई उहाँहरूले त्यहाँ जम्मा गरेर कलेक्सन गरेर त्यो खाएर चाहिँ त्यो खाद्य सङ्कटबाट त्यहाँ चाहिँ मुक्ति पाउनुभएको भन्ने कुराहरू पनि आएको छ कि। जस्तै यो सल्लाह किरा हामीले जोखिमको रूपमा त तराई क्षेत्रलाई हेऱ्यौँ, तर अहिले हेर्दाखेरि काठमाडौँ नजिकै र पहाडी क्षेत्रहरूमा पनि पुगिसकेको छ। पहाडी क्षेत्रहरूको बालीहरूमा पनि यसले असर गर्ला, भविष्यमा गर्न सक्छ, जोखिम त छ अब देखिसकेपछि। यस्तो अवस्थामा 753वटै स्थानीय तह सायद सजग रहनु पर्ला। यसमा तपाईँ के भन्नुहुन्छ? स्थानीय तहबाट चाहिँ के इफोर्ट हुनुपर्छ, के कस्ता स्रोतहरू उहाँहरूले चाहिँ पहिल्यैदेखि जुटाएर राख्नुपर्छ यसबाट बस्नको लागि, र सङ्घीय सरकारबाट के प्रयत्न हुनुपर्छ सबै क्षेत्रको लागि? किनभने तपाईँहरूले पहिला योजना बनाउँदाखेरि सायद मलाई लाग्छ तराईलाई विशेष केन्द्रित गरेर बनाउनु भयो होला, तर अब चाहिँ सबै क्षेत्र, सबै प्रदेशहरूलाई समेट्ने हिसाबले हाम्रो योजना छ। त्यसमा स्थानीय निकायहरूले गर्नुपर्ने के हुनसक्छ होइन, प्रदेश निकायहरू अथवा प्रदेश सरकारले गर्नुपर्ने कुराहरू, कार्यहरू के हुनसक्छ भनेर त्यो हाम्रो कार्ययोजनामा हामीले प्रश्न हामीले लेखेका छौँ होइन। अब स्थानीय तहको कुरा गर्नुहुन्छ भने स्थानीय तहले चाहिँ अघि हामीले कुरा गऱ्यौँ होइन, कृषकहरूलाई चाहिँ सुसूचित गराउने हो क्या, मुख्य काम चाहिँ त्यो नै हो। अब
अब यो विषादी जुन छर्ने कुराहरू छ नि, किसानहरूलाई चाहिँ हामी विषादी छर्नको लागि हामी उहाँहरूलाई चाहिँ अनुरोध गर्दैनौँ। यो विषादी छर्ने काम चाहिँ यो स्थानीय सरकार अथवा प्रदेश सरकारले त्यहाँको प्राविधिक कार्यालयले यो काम गर्नुपर्छ। किसानहरूले व्यक्तिगत रूपमा चाहिँ सबैले यो विषादीको ट्याङ्की बोकेर छरेर यो किराको व्यवस्थापन हुन सक्दैन। यो किराको प्रकृति कस्तो छ भने यो दिनभरि यो सक्रिय रहन्छ, बेलुका कुनै ठाउँमा गएर बस्छ होइन। भोलिपल्ट बिहान यो चाहिँ तपाईँको बिहान 5 बजेदेखि 8 बजीसम्म चाहिँ आनन्दसँग बस्छ क्या। बिहान घाम उदाएपछि 1-1.5 घन्टा घाममा बसेपछि अनि यसले एउटा आफ्नो शक्ति त्यसबाट लिइसकेपछि अनि यसले बल्ल आफ्नो उडान एक ठाउँबाट अर्को ठाउँमा अनि बल्ल जान्छ यो, अनि त्यहाँ गएर यसले खाने हो होइन। त्यो भएको हुनाले यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि बिहानको 5 बजेदेखि, अहिले त लामो दिन छ नि, बिहान 5 बजी उज्यालो हुन्छ, 5 बजेदेखि बिहानको 8 बजीभित्रमा यदि रासायनिक विषादी छर्ने नै हो भने हाम्रो स्थानीय हाम्रो निकायमा पनि त्यहाँ कृषि शाखाहरू छ होइन। नगरपालिकामा पनि छ, गाउँपालिकामा पनि छ, महानगरपालिकामा पनि छ होइन, उपमहानगरपालिकामा पनि छ। त्यस्तै हाम्रो प्रादेशिक कृषि मन्त्रालय अन्तर्गत पनि कृषि विकास निर्देशनालय छ, हाम्रो कृषि ज्ञान केन्द्रहरू छन् होइन। त्यहाँको प्राविधिक कार्यदलहरू गठन गरेर त्यो प्राविधिक कार्यदलले नै यो विषादीको व्यवस्थापन र विषादी प्रयोगमा पनि उहाँहरूले चाहिँ काम गर्नुपर्छ भन्छौँ। हाम्रो प्राविधिक यो कार्यदलको निचोड पनि त्यो छ। यो किसानहरूको तहमा चाहिँ यो विषादीको प्रयोग गरेर यो किरालाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ, किनभने त्यो बढी खर्चिलो हुनसक्छ अनि त्यसले चाहिँ वातावरणलाई धेरै नोक्सान पुर्याउन सक्छ, मानिसको स्वास्थ्यलाई पनि त्यसले तपाईँको घातक हुनसक्छ होइन, असर गर्न सक्छ। अनि यदि त्यो अनावश्यक प्रयोग भयो भने माटोमा भएका हाम्रा सूक्ष्म जीवहरू, हाम्रा जैविक वस्तुहरू, त्यसलाई पनि त्यसले चाहिँ असर गर्ने भएको हुनाले अहिले अनावश्यक रूपमा हामी रासायनिक विषादीको प्रयोगमा हामी बल नगरौँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यदि विषादीको प्रयोग गर्नु पर्यो भने किसानहरूबाट होइन कि सङ्गठित रूपमा हाम्रा स्थानीय तहका त्यहाँ प्राविधिक कार्यदल गठन गर्ने, त्यो कार्यदलले रासायनिक विषादी र ती औजारहरूको व्यवस्थापन गरेर त्यो कार्यदलले नै त्यहाँ गएर विषादीको प्रयोग गर्ने व्यवस्थापन मिलाउनुपर्छ। अब अन्तिममा हजुर, जस्तै अहिलेसम्म जे देखिएको छ सामान्य मात्रामा त्यति हात्ती हाल्नुपर्ने छैन भन्नुभयो तपाईँहरूले, त्यो कृषकहरूको लागि त्यो राहतको कुरा पनि हो। तर यदि भविष्यमा धेरै मात्रामा आए र नेपालीको कृषि प्रणालीलाई नै ठुलो क्षति पुर्याउने किसिमले आयो भने त्यसलाई रोकथामको लागि विशेष त सङ्घीय सरकारसँग कतिको स्रोत साधन छ र के योजना छ, सानोमा भनिदिन्छु। अब यसको लागि चाहिँ अब हामीले वास्तवमा यहाँले एकदम राम्रो प्रश्न राख्नु भएको छ होइन। अब अहिलेसम्म त अब भाग्यवश भन्नुपर्छ यो होइन। हाम्रो पहिलाको जुन आकलन थियो ठुलै स्वाम नै नेपालमा प्रवेश गर्ने हो कि भन्ने हाम्रो आकलन थियो, त्यो अनुसारले हाम्रो कार्ययोजना हामीले त्यो कुरा राखेका पनि छौँ, बताएका पनि छौँ। अब अहिले चाहिँ तपाईँको भाग्यवश त्यो ठुलो सङ्ख्यामा नआएको सनसाना झुन्डहरू नेपालमा भित्र पसेको र त्यो पनि छरिएर रहेको अवस्था छ र त्यसले धेरै नोक्सान गरिरहेको छैन। यदि केही गरी अब यहाँले भने जस्तै र अहिलेको अवस्था पनि त्यस्तै छ, ठुलो स्वाम नै तपाईँको अहिले जुन प्रवेश गरेको भन्दा ठुलो आकारको झुन्डहरू नेपाल प्रवेश गर्ने सम्भावना अहिले देखिएको छ होइन। यो हावाको चाप र हावाको दिशा चाहिँ यदि असामान्य, अघि मैले भनेँ नि अहिले असामान्य कारणले गर्दा नेपालमा प्रवेश गरेको हो होइन, फेरि असामान्य परिस्थिति, फेरि त्यस्तो खालको परिस्थिति फेरि आउन पनि त सक्छ नि होइन र। हामीले पहिला पनि त भनेका थियौँ नि, यो चाहिँ तपाईँको नेपालमा प्रवेश गर्ने सम्भावना एकदमै न्यून छ भनेका थियौँ नि त, तर प्रवेश त गर्यो होइन। फेरि पनि त्यस्तो खालको असामान्य अवस्था फेरि आयो भने तपाईँको फेरि योभन्दा ठुलो साइजको झुन्डहरू नेपालमा प्रवेश गर्न सक्ने सम्भावना छ। अब त्यसको लागि अब हामीले मन्त्रालयमा पनि हामीले छलफल भइराखेको छ होइन। आज पनि हाम्रो छलफल भएको थियो, हिजो पनि छलफल भएको थियो। अहिलेसम्म छलफल मात्रै भएको छ कि केही स्रोत साधन पनि जुटाइसकेका छौँ? स्रोत साधन जुटाउनुको लागि त तपाईँको पहिला त तयारी गर्नु पर्यो, योजना बनाउनु पर्यो, त्यसै तपाईँले स्रोत साधन जुटाउने भनेर पसलमा जाने बित्तिकै त्यो किनेर ल्याउने कुरा त भएन नि, एउटा तयारी त गर्नु पर्यो नि, एउटा प्लान त बनाउनु पर्यो। तर यो कार्यदल गठन भएकै तपाईँहरूले प्रतिवेदन गरेकै पनि 1 महिना भइसक्यो, त्यसरी 1 महिना त भइसक्यो, भइसकेको छ। अब केही तयारीहरू त गर्नुभएको छ, हाम्रो साथी प्रदेश सरकारहरूले धेरै तयारीहरू गर्नुभएको छ, उहाँहरू त्यसै आनन्दसँग बस्नुभएको छ भनेर त्यो भन्न मिल्दैन। हामी पनि तपाईँको सङ्घीय सरकार पनि आनन्दसँग अब किरा आउँदैन भनेर ढुक्क भएर बस्यो भनेर हामी त्यो ढुक्क भएर हामी बसेको अवस्था थिएन। यहाँले देख्नु भयो होला हाम्रा तपाईँको विभिन्न हामीले पुस्तकहरू, हामीले तथ्यपत्रहरू, पुस्तिकाहरू हामीले निकालेका छौँ, विभिन्न सञ्चार माध्यमहरूबाट हामीले जानकारी गराएका छौँ होइन।
हामीले गर्नुपर्ने कामहरू सङ्घीय सरकारले गर्ने कामहरू हामीले गरेका छौँ। अनि हाम्रो हिजो मात्रै हाम्रो मन्त्रालयको बैठकमा के कुरा भएको छ भने अब यतिखेर कोरोनाको कारणले गर्दाखेरि स्थानीय सरकारसँग पनि धेरै बजेट छैन। बजेट तपाईँको कोरोनाको व्यवस्थापन र उपचारमा धेरै खर्च भइसकेको छ, त्यो अवस्था छ नि। स्थानीय तहसँग पनि बजेट एकदमै न्यून छ भन्ने मलाई लाग्छ अहिलेको अवस्थामा, किनभने त्यस्तो खालको कुराहरू धेरै न्युजहरूमा पनि आएको छ, धेरै खर्चहरू भयो भन्ने कुराहरू छ नि। अब त्यस्तै गरेर तपाईँ यो फौजी किराले पनि धेरै दुःख दियो, बिचमा मकैमा लाग्ने फौजी किराले पनि धेरै दुःख दियो। त्यसमा पनि हामीले धेरै खर्चहरू गरेका छौँ। हाम्रा कृषिका निकायहरू, कृषि ज्ञान केन्द्र, हाम्रा तपाईँको कृषि शाखाहरू छ नि जुन गाउँपालिका नगरपालिकाहरूमा, ती कृषि शाखाहरूबाट नै तपाईँ यो फौजी किरा नियन्त्रण व्यवस्थापनको लागि तपाईँको खर्चहरू भएका छन्। त्यसले गर्दाखेरि तत्कालै त्यहाँ तपाईँको अब हामीले ठुलो धनराशिको खर्च गर्ने अवस्था त्यहाँ छैन। अब हामीले के छ भने एकदमै विश्लेषण गरेर अहिले तपाईँको ल हामीलाई 20 टन विषादी चाहियो भनेर 20 टन विषादी अहिले ल्याएर अहिले हामी थुपारेर राखिदिने भने केही गरी किरा आइदिएन, मानौँ आइदिएन भने त्यो किरा त्यो विषादी तपाईँको त्यो त खेर गयो त, त्यो पुरै डम्प गर्नुपर्ने अवस्था हुन्छ। त्यो डम्प गर्न नेपालमा सकिँदैन। त्यसलाई तपाईँको डम्प गर्नको लागि हामीले फेरि प्लेन चढाएर जर्मन लगेर हामीले त्यसलाई विसर्जन गर्नुपर्ने हुन्छ। अर्को तपाईँको करोडौँ खर्च लाग्छ। त्यो भएको हुनाले अहिले हामीले के भने वेट एन्ड सी भनेको बुझ्नुहुन्छ नि होइन। यहाँ त अब पढे लेखेको मान्छे हुनुहुन्छ, पर्खर हेर क्या, पर्खर हेर भन्दा भन्दै क्षति नहोस् भन्ने तयारी हो। हामी एकदमै हामी क्लोजली त्यसको वाच गरिराखेका छौँ होइन। हाम्रो प्रदेश सरकारका साथीहरू, हाम्रो कृषि मन्त्रालय, कृषि विकास निदेशालयको साथीहरू अहिले एकदमै फिल्डमा उहाँहरू खटिरहनु भएको अवस्था छ। एकदम क्लोजली उहाँहरूले मोनिटरिङ गरिरहनु भएको छ। हामी पनि उहाँहरूसँग एकदम नजिकको सम्पर्कमा छौँ। अब आवश्यक जस्तै यदि विषादी अन्तिम अवस्था त हाम्रो विषादी नै हो, अन्तिम विकल्प भनेको छ नि हामीले। त्यो विषादी बाहेक मैले पनि विषादी ल्याउनै पर्छ भनेर जोड दिएको होइन कि विषादी बाहेकका पनि तयारीहरू होला नि, जस्तै म्यान पावरहरू पहिल्यैदेखि तयार राख्न सक्छौँ हामी, ती कुराहरू गरिएका छन् वा छैनन् भन्ने त्यो कुराहरू भइरहेको छ, त्यो कुराहरू भइरहेको छ। अब अहिले के छ भने तपाईँलाई म एउटा फ्याक्ट कुरा अर्को पनि भन्न चाहन्छु भने अहिले हाम्रो प्रदेश सरकार, स्थानीय सरकारमा त्यति पर्याप्त जनशक्ति पनि छैन क्या होइन। पर्याप्त जनशक्ति नभएको हुनाले हामीले ती भएका जनशक्तिहरूलाई अलिकति यसको बारेमा जानकारी पनि गराउनु पऱ्यो, कसरी अगाडि बढ्ने त भन्ने विषयमा उनीहरूलाई प्राविधिक रूपमा ओरिएन्टेसन पनि गराउनु पऱ्यो नि। त्यो ओरिएन्टेसन गराउने कामहरू भइसकेको छ होइन। अब कसरी अब हामी एक मुभ हुने भन्ने विषयमा त्यो छलफल भइसकेको छ। यो विषादीका कुराहरू अथवा यो औजारका कुराहरूको पनि सम्बन्धित ठाउँहरूमा त्यो कुरा भइसक्यो। आज मात्रै मैले हाम्रो विषादी व्यवस्था यो विषादी व्यवसायीहरूको सङ्घ छ, यहाँको केन्द्रीय अध्यक्षसँग मैले कुराकानी गरेर यदि अन्तिम विकल्प त हाम्रो विषादी हो, भोलि फेरि विषादी नै प्रयोग गर्नु पर्दैन भनेर भन्यो प्राविधिक कार्यदलले, विषादी त प्रयोग भयो भनेर फेरि अर्को मिडियाबाजी हुन्छ होइन। अहिले जसरी भयो नि मिडियाबाजी, वास्तवमा त्यो हामीले भन्न खोजेका त थिएनौँ नि त, यो किरा आउँदै आउँदैन भनेर भनेको त होइन। अहिलेको लागि सङ्कट टर्यो, तर यो हाम्रो तयारी चाहिँ हामी गरिरहनुपर्छ है भन्ने कुरा त हामीले राखेकै थियौँ। अब अहिले पनि अब विषादीलाई चाहिँ हामीले अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर्नुपर्छ, एकदमै पर्खर हेर र त्यो एकदमै गहिरो रूपमा विश्लेषण गरेर मात्रै हामी विषादीको बारेमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने हाम्रो प्राविधिक कार्यदलको त्यो निष्कर्ष पनि छ। हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, एकदम हार्दिक धन्यवाद। यो अहिलेको यो समसामयिक विषयमा यहाँहरूको यो लोकप्रिय च्यानल न्युज 24ले मेरो बारेमा मैले चाहिँ यसको बारेमा जुन बोल्ने मौका दिनुभयो त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकहरू, कोरोनाले पनि नेपालको कृषि प्रणालीलाई केही मात्रामा क्षति पुर्याएको छ, तर यस्तो अवस्थामा यदि सल्लाह क्रियाको ठुलो जुन नेपालमा प्रवेश गरेमा यसले कृषि प्रणाली नै तहस नहस गर्न सक्ने जोखिम छ। त्यसैले सबै सरोकारवाला लगायत कृषकहरू पनि यसको लागि सतर्क रहनुपर्ने जरुरी देखिन्छ। हस् त, आजलाई अन द स्पोटको निर्धारित समय सकिएको छ। क्यामेरामा केशव निरौलाको साथमा म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार।